त्रिभुवन विश्वविद्यालय सेवा आयोग उपप्राध्यापक तयारी गरेर बसिरहनुभएका सम्पूर्ण सरम्यामहरूलाई नमस्कार। हामी आज पनि यस भिडियोमा विभिन्न क्वेसनहरू त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा सोधिएका क्वेसनहरूको साथ उपस्थित भइसकेका छौँ। यो हाम्रो 8औं भिडियो हो, पार्ट 8 हो। पक्कै पनि योभन्दा अगाडिको भिडियोहरू हेरेर तपाईँले त्यसबाट क्वेसनको समाधान, प्रश्नको समाधानबाट केही कुराहरू त पक्कै सिक्नुभएकै छ। र आज यस भिडियोमा पनि अघिल्लो भिडियोमा राखिएका प्र्याक्टिस क्वेसनहरूको सोलुसनतर्फ हामी लाग्छौँ। सुरु गरौँ। प्रथम प्रश्नबाट क्वेसन नम्बर 1, which one of the following best explain the characteristics of Nepali higher education? यसको अप्सनहरू रहेको छन्: जेनेरिक ओरिएन्टेसन, थ्योरिटिकल ओरिएन्टेसन, स्टुडेन्ट ओरिएन्टेसन, टिचर ओरिएन्टेसन। कस्तो छ त, कुनले बेस्ट एक्सप्लेन गर्छ भन्ने कुरा। पक्कै पनि यसको राइट एन्सर चाहिँ थ्योरिटिकल ओरिएन्टेसन रहेको। एक्सप्लेनेसनमा Nepali higher education is often characterized by the predominant theoretical orientations with a focus on classroom instruction and examinations rather than practical applications on research. Second question लागौँ। Second question number 2. What is the primary purpose of Tribhuvan University as per the Tribhuvan University Act 2049 भनेको छ। प्राइमरी प्रपोज के हो भनेर यहाँ जुन अप्सनहरूमा राखिएको छ: टु इस्टाब्लिस न्यू क्याम्पस इन अ कन्ट्री, टु क्रिएट द न्यू अपर्च्युनिटी फर हायर एजुकेसन, टु एक्सटेन्ड द हायर एजुकेसन्स इन अ कन्ट्री इन्क्लुडिङ द रिसर्च एन्ड डेभलपमेन्ट, टु रेगुलेट द हायर एजुकेसन्स इन अ कन्ट्री that offer the mass higher educations for the citizens, to develop competent human resource required for a development of a country भनेको छ। यिनीहरूमध्येमा उपयुक्त एन्सर चाहिँ पक्कै पनि डी रहेको छ। यसमा एक्सप्लेनेसनमा द Tribhuvan University Act 2049 outline the primary purpose of Tribhuvan University as developing the competent human resource necessary for the country overall development भनेको छ। अब यसको इभिडेन्सको लागि हामी यहाँनिर त्रिभुवन विश्वविद्यालय ऐन 2049मा सुरुमै यहाँ राखे त्रिभुवन विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको ऐन हो भनेर यसको प्रस्तावनामै नेपालको सर्वाङ्गीण विकासको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्ने भनेर सुरुमै लेखिएको छ। त्यो हुनाले यसको अप्सन डी रहेको छ भन्ने कुरा हामी बुझ्नुपर्छ। Question number 3. Under the Tribhuvan University Act 2049, which body is responsible for determining academic policy and overseeing the academic affairs of university? यसको अप्सनहरूमा रहेको छ: एकाडेमिक काउन्सिल, एक्जिक्युटिभ काउन्सिल, फ्याकल्टी बोर्ड, युनिभर्सिटी एसेम्ब्ली। यसको पक्कै पनि हामीले एकाडेमिक पोलिसी कसले गर्छ, डिटरमाइन गर्ने, एप्रुभ गर्ने छुट्टै भयो। डिटरमाइन गर्दाखेरि रेस्पोन्सिबिलिटी कसलाई छ, रेस्पोन्सिबल बडी भनेको एकाडेमिक काउन्सिल रहेको छ। यसको एक्सप्लेनेसनमा अन्डर द Tribhuvan University Act 2049, द एकाडेमिक काउन्सिल इज रेस्पोन्सिबल फर डिटरमाइनिङ द एकाडेमिक पोलिसी एन्ड ओभरसिङ द एकाडेमिक अफेयर्स अफ युनिभर्सिटी भनेको छ। यसको इभिडेन्सको लागि हामी एक्टबाट हेऱ्यौँ भने हाम्रो एकाडेमिक काउन्सिल जुन प्राङ्गिक परिषदको काम कर्तव्य र अधिकारमा हेऱ्यौँ भने यस्तो पोलिसीहरू निर्धारण गर्नेदेखि लिएर यो पाठ्यक्रम निर्धारण गर्ने, धेरै कुराहरू सल्लाह दिने, निर्धारण गर्ने कुराहरू यहाँ देखिन्छ। तपाईँले यो पढ्नुहोला। यसमा भएका कुनै न कुनै पोइन्टबाट क्वेसनहरू सोध्न सक्छ। क्वेसन नम्बर 4. What is the key function of rector under the Tribhuvan University Act 2049? यो पनि रेक्टरको की फङ्सनहरू के हुन्छ भनेर भनेको छ। के हुन्छ भनेर जस्तो यहाँ अप्सनमा दिएको छ: टु ओभरसी द युनिभर्सिटिज एनुअल बजेट एन्ड प्रोग्राम, टु अपोइन्ट द टिचर एन्ड स्टाफ अफ युनिभर्सिटी, टु ओभरसी एकाडेमिक एजुकेसन एन्ड रिसर्च एन्ड डेभलपमेन्ट, to monitor the implementations of education program. यिनीहरूमध्येमा बेस्ट अप्सन चाहिँ की फङ्सन अफ रेक्टर
रहेको छ टु ओभरसी द एकाडेमिक एजुकेसन एन्ड रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा रहेको छ। एक्सप्लेनेसनमा पनि कि फङ्सन अफ रेक्टर अन्डर द त्रिभुवन युनिभर्सिटी 2049 टु oversees the academic education and research and development matters छ र यसको एभिडेन्सको लागि पनि हामी यहाँ हेऱ्यौँ भने रेक्टरको होइन शिक्षाध्यक्ष जसको अवधि 4 वर्षको हुन्छ। यो पनि कुनै क्वेसनमा सोध्न सक्छ, यो कुरा डिटेल पढ्नु होला भनेर यसमा राखिएको र यसमा तल लेखिएको छ 6 मा शिक्षाध्यक्षले विश्वविद्यालयको शैक्षिक, प्राज्ञिक र अनुसन्धानात्मक कार्यको रेखदेख र समन्वय गर्नेछ भन्ने कुरा लेखेकै छ। क्वेसन नम्बर 5 According to Tribhuvan University Organization and Academic Administration Rule 2050, primarily responsible for the overall governance and policy approval of Tribhuvan University हैन कसले गर्छ त भन्दा यो एकाडेमिक काउन्सिल हो कि एक्जिक्युटिभ काउन्सिल हो कि सर्भिस कमिसन हो कि सिनेट हो भनेको छ। जस्तो यो एप्रुभल प्रोसेसहरू चाहिँ त्रिभुवन युनिभर्सिटीको गर्ने भनेको त्रिभुवन विश्वविद्यालय सभा हो। अब यसमा सिनेट भन्छ हामी, सिनेटले हुने हो र एक्सप्लेनेसनमा according to the Tribhuvan University Organization and Academic Administration Rule 2050, the Senate is primarily responsible for the overall governance and policy approval of Tribhuvan University भनेको छ। एभिडेन्सको लागि के गर्छ त भन्दा कसरी नीति निर्धारण गर्ने, स्वीकृत गर्ने कुराहरू चाहिँ धेरै चाहिँ यो हाम्रो विश्वविद्यालय सभाको काम कर्तव्य अधिकारहरूमा पर्छ। त्यो अनुसार अन्य पनि यहाँ इम्पोर्टेन्ट कुराहरूलाई हाइलाइट गरिएको छ। यो पक्कै पनि तपाईँहरूले हेर्नुहुनेछ, पढ्नुहुनेछ। र हामी अब क्वेसन नम्बर 6 तिर लाग्छौँ। क्वेसन नम्बर 6 अन्डर द त्रिभुवन युनिभर्सिटी टिचर एन्ड इम्प्लोइ सर्भिस कन्डिसन्स रुल 2050 व्हाट इज द की रिक्वायरमेन्ट फर द प्रमोसन्स अफ टिचर। अब यहाँ टिचर प्रमोसनको लागि चाहिने की रिक्वायरमेन्टहरू के छन्, के हो भन्ने कुरा चाहिँ क्वेसनमा पक्क सोधेको छ। यसको अप्सनहरू रहेको छ कम्प्लिसन अफ मिनिमम सर्भिस पिरियड विथ अ हायर डिग्री देन रिक्वायर्ड, completion of minimum service period and evaluations of academic performance, completion of minimum service period and mandatory training with strong recommendations from the supervisor, completion of minimum service period and foreign degree and academic articles। यो मध्येमा सबैभन्दा मिनिमम रिक्वायरमेन्ट यसमा चाहिँ हेऱ्यौँ भने हामीले भन्नाले की रिक्वायरमेन्टको कुरा गर्दै गर्दा पक्कै पनि एन्सर चाहिँ कम्प्लिसन अफ मिनिमम सर्भिस पिरियड एन्ड इभ्यालुएसन्स अफ एकाडेमिक पर्फर्मेन्स भन्ने रहेको छ हैन। अन्डर द त्रिभुवन युनिभर्सिटी टिचर एन्ड इम्प्लोइ सर्भिस कन्डिसन रुल 2050 की रिक्वायरमेन्ट फर द प्रमोसन्स अफ टिचर इज द कम्प्लिसन अफ मिनिमम सर्भिस पिरियड एन्ड इभ्यालुएसन्स अफ एकाडेमिक पर्फर्मेन्स भनेको छ। अब यसको एभिडेन्सको लागि हामीले त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सम्बन्धी नियम 2050 मा राखिएको कुरा हैन, कार्य सम्पादन, मूल्याङ्कन सम्बन्धी व्यवस्थामा कृति, मूल्याङ्कन, शैक्षिक योग्यता, अनुभवको कुराहरू पनि छ र यसमा यिनीहरू मध्येमा सबभन्दा बेस्ट अप्सन बी नै भएको हुनाले यसको एन्सर बी रहेको छ। क्वेसन नम्बर 7 Which of the following philosophical premises is the closest to the concept of be a light unto yourself भनेको छ। यसमा चाहिँ अप्सनहरू रहेको छ मोडर्निजम, कन्स्ट्रक्टिभिजम, प्रोग्रेसिभिजम, एक्जिस्टेन्टियलिजम मध्ये अब यसमा कुन हुन्छ भन्दा पक्कै पनि एक्जिस्टेन्सियलिजम छ। अब यसको एक्सप्लेनेसनमा द philosophical premise be a light unto yourself is the closest to the concept of existentialism, which emphasize the individual responsibility and self-reliance भनेको छ। पक्कै पनि एक्जिस्टेन्सियलिजम नै भयो। क्वेसन नम्बर 8 From among the following thinkers who is the close to postmodernism, यिनीहरू मध्ये थिङ्कर मध्ये हैन जेन पावल स्ट्रेक, जेन फ्रान्सकोइस लोएट्रट, जोन ड्युवे, जेन पिएगेट मध्ये यो कुन हो त भन्दाखेरि जेन फ्रान्सियो लोएट्रट
यसमा दिएको छ among the least thinkers, Jean Francois Lyotard is considered close to postmodernism, known for his work on the postmodern condition भनेर छ। यो पनि चेक गर्नु होला, हेर्नु होला। र क्वेसन नम्बर 9, which of the following is not the core function of teaching in the Tribhuvan University भनेर छ। कुन चाहिँ होइन त भन्दाखेरि कम्युनिटी रिच आउट द फङ्सन, रिपोर्टिङ फङ्सन, रिसर्च फङ्सन, टिचिङ फङ्सन मध्ये पक्कै पनि रिपोर्टिङ फङ्सन यसको कोर फङ्सनभित्र पर्दैन। द कोर फङ्सन अफ टिचिङ इन अ ट्रिबन युनिभर्सिटी टिपिकल्ली इन्क्लुड द टिचिङ अनि रिसर्च एन्ड कम्युनिटी आउटरिच। द रिपोर्टिङ फङ्सन इज नट कन्सिडर्ड अ कोर फङ्सन इन दिस कन्टेक्स्ट। र लास्ट क्वेसन रहेको छ, एकर्डिङ टु अल्बर्ट बान्डुरा वाट फर्म्स द बेसिस अफ सेल्फ इफिसियन्सी भनेको छ। यसमा चाहिँ सेल्फ बिलिभ, सेल्फ आइडेन्टिटी, सेल्फ प्रेज अनि सेल्फ एक्सप्रेसन भनेर भनेको छ। यिनीहरू मध्येमा यसको राइट एन्सर रहेको छ सेल्फ बिलिभ। यसको एक्सप्लेनेसनमा भनिएको छ, एकर्डिङ टु अल्बर्ट बान्डुरा, सेल्फ बिलिभ form the basis of self-efficiency, which is the individual belief in their capacity to execute the behaviors necessary to produce the specific performance attainment भनेको छ। हामीले 10 वटा क्वेसनहरू जुन हामीलाई प्र्याक्टिस क्वेसनमा राखेका क्वेसनहरूको सोलुसन राखिसकेका छौँ। पक्कै पनि यो 10 वटा क्वेसनहरूको सोलुसनबाट तपाईँले केही न केही आइडिया चाहिँ लिनुहुन्छ। यो इक्जाममा सोधिएका क्वेसन नै हुन् र इक्जाममा कसरी सोध्छन् र कुन कुन पार्टबाट कसरी क्वेसनहरू आउँदो रहेछ भन्ने कुराको आइडिया पनि यहाँबाट पक्कै तपाईँहरूले लिनुभयो भन्ने मलाई लागेको छ। र यसमा चाहिँ अब हामी 10 वटा प्र्याक्टिस क्वेसनहरू पनि राखेका छौँ। कस्तो छ क्वेसनहरू, प्र्याक्टिस क्वेसनतिर लागौँ। विच अफ द फलोइङ मेथड्स अफ टिचिङ इम्फसाइज सेल्फ डिस्कभरी भनेको छ क्वेसन नम्बर 1 मा। अनि क्वेसन नम्बर 2, हु इन्ट्रोड्युस द थ्योरी अफ इनएक्टिभ, आइकोनिक एन्ड सिम्बोलिक रिप्रेजेन्टेसन स्टेज अफ हाउ लर्नर प्रोसेस एन्ड कन्स्ट्रक्ट द नलेज भनेको छ। अब यसको एन्सर कुन हुन्छ यसको तपाईँहरूले आइडेन्टिफाई गर्नु होला। वाट फर्म्स अफ एसेसमेन्ट इज युजफुल टु अन्डरस्ट्यान्ड द स्टुडेन्ट ongoing process of learning भनेको छ। यो पनि कुन हो यो पनि आइडेन्टिफाई गर्नु होला। वाट डज अ पोर्टफोलियो एसेसमेन्ट इन्टेल्स भनेको छ, सो पनि कुन एन्सर हुन्छ। अनि त्यसपछि क्वेसन नम्बर 5 मा क्लासरुम कम्युनिकेसन टिचर स्टुडेन्ट ऱ्यापोर्ट इम्प्रुभ द इफेक्टिभली वेन भनेको छ, कुन एन्सर हुन्छ आइडेन्टिफाई गर्नु होला। र क्वेसन नम्बर 6, विच वान बेस्ट एक्सप्लेन टु वे कन्स्ट्रक्टिभ कम्युनिकेसन भनेको छ। Question number 7, which of the following is the obstacle to effective communications in online learning भनेको छ, यो कुन चाहिँ हुन सक्छ obstacle। Question number 8, in the context of effective classroom teaching learning interactions, which of the following best capture the comprehensive nature of communication। Question number 9, the primary purpose of research in higher education is Question number 10, research carried out to solve the immediate problem, practical problem is research, कुन टाइपको रिसर्चले इमिडिएट प्रब्लमहरू सल्भ गर्छ त्यसको एन्सर पनि तपाईँहरूले आइडेन्टिफाई गर्नु होला। र तपाईँहरूले आइडेन्टिफाई गरेका एन्सर अर्को नेक्स्ट भिडियो आउँदै गर्दा त्यहाँ तपाईँको क्वेसनको एन्सर कम्पेयर गर्न सहज हुनेछ। र तपाईँहरूले कन्टिन्यू यो भिडियोहरू हेर्नु भएको छ भने यसमा धेरै क्वेसनहरूको सोलुसन र प्र्याक्टिस क्वेसनहरू पनि राखिएको छ र त्यो प्र्याक्टिस क्वेसनको सोलुसन पनि पाउनुहुनेछ। र पक्कै पनि यो हाम्रो एडुजेन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने त्यसमाबाट तपाईँहरूले सोलुसनहरू पक्कै निरन्तर पाइरहनु भएको छ भन्ने हाम्रो अपेक्षा छ। थ्याङ्क यू सो मच यतिन्जेल सुनेर साथ दिनुभएकोमा। पुनः अर्को भिडियो मार्फत यसमा समावेश गरिएका प्र्याक्टिस क्वेसनहरूको समाधानसहित उपस्थित हुनेछौँ र थप 10 प्र्याक्टिस क्वेसनहरू पनि लिएर आउने नै छौँ। तबसम्मको लागि म बसन्त प्रसाद बोहरा बिदा हुन्छु। नमस्ते।